वेरी वेरी गुड मर्निंग। यतिखेर 7:30 बजिसकेको छ, जस्तै मेरो टाइम बताउने बानी छ। सो म नुहाई धुवाई गरिसकेँ, नुहाई धुवाई गरेर मेरो चिया पानी पनि भइसकेको छ होइन। सो आज हेयर वास गरेकी छु, हेयर वासको स्याम्पो पनि मतलब भइसकेको थियो। अनि मैले हेड एन्ड सोल्डर स्याम्पो युज गर्छु होइन। सो दोकानमा कति गए होइन, किराना पसल दोकानहरूमा, अरू दोकानहरू त बन्दै छ होइन, कस्मेटिक दोकानहरू त, किराना पसल दोकानमा जाँदाखेरि त्यो स्याम्पू खोज्दाखेरि स्याम्पू नै पाइएन। अनि फेरि लास्टमा पाएपछि पचवाला पाइयो कि, पच फेरि मिन्टवाला, अनि मिन्टवाला फेरि पचवाला पाइयो। पचले अब दुई पचले पनि नहुने, तिन पचले पनि नहुने, आज मेरो कपालमा लगभग 4-5 पच लागेको छ। सो त्यो मिन्टवाला कस्तो हुन्छ भने आँखा पोल्छ कि, त्यो चिसो चिसो त्यो मिन्टको फ्लेभर आउँछ कि, अनि आँखा पोलेर कस्तो भएको थियो। सो 5 पाउच लाग्यो मेरो आज कपाल वास गर्दा, हेयर वास गर्दाखेरि। सो कहिले कस्मेटिक दोकान खोल्ने हो, कहिले अब त्यो स्याम्पू पाउने हो। क्यामेरा पनि फोकस कहिले गर्दैछ कहिले गर्दैछैन। सो यस्तै छ, अब कपाल पनि साह्रै भइसकेको छ, अलिकति कट गर्न छ तलबाट, अब कहिले अब कट गर्ने हेरौँ। सो मेरो जस्तो अब सुरु हुन्छ मेरो भिडियो, मेरो ब्लग म बिहानदेखि सुरु गर्छु। अनि आज मेरो रेसिपीमा केही छैन, धेरै साग छ होइन, साग बनाउँछ आज। त्यसलाई के साग भन्छ पनि, कसैले चाइनिज साग भन्छन्, कसैले खुर्सानी साग भन्छन्। यो साग चाहिँ हामी बिहान मर्निङ वक गर्न जाँदाखेरि चाहिँ ताजा ताजा साग बेचिरहेको थियो, अनि त्यही हामीले साग लिएर आयौँ। अनि साग अनि अनि भात अनि दाल त्यही हुन्छ आज मेरो, आज केही छैन लकडाउन त्यस्तै। गुनु लङ्गडी भइ छ आज है। व्हाट हैपेंड, यहाँ मैले साग बसालिसके, सागमा धेरै केही होइन, तेलमा खुर्सानी, सुक्खा खुर्सानी पड्काएर र यति लसुन पड्काएर रातो गरेर अनि मैले सागलाई राखिदिएको छु कराहीमा। त्यसपछि नुन राखेर अनि यसलाई छोपेर अनि पकाउने हो। सो यो निमको पत्ता हो, अस्ति मैले देखाएको थिएँ, सुकिसकेको छ र सुकेर यसलाई माडेर यसरी झुरा झुरा गर्दैछु, दुई हातले नै माडेछु यसलाई अनि झुरा झुरा गर्दैछु। अब यसलाई मैले पकाएर आज देखाउँछु मैले कसरी पकाउँछु, निम र टमाटरको भेत्तल जस्तै पकाउँछु। सो यो स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ, हेल्थको लागि पनि। सो हेर्नुहोस् मैले कसरी पकाउँछु। सो यसलाई पकाउनको लागि मैले टमाटर काटिसकेको छु, सानो चेरी टमाटर, अहिलेको सिजनमा पाइन्छ यो टमाटर। सो यहाँ अलिकति जिरा अनि सुक्खा खुर्सानी, सुक्खा खुर्सानी दुईवटा सुक्खा खुर्सानी मैले लिएँ यहाँ, सरी तिनवटा खुर्सानी लिएकी छु। अब यहाँ पेन मैले तताएँ, तातो पेन तताएपछि यसमा मैले तेल राखेँ, तेल अलिकति धेरै नै ठिक हुन्छ यसमा राख्नको लागि। अनि यो यति मैले यहाँ निमपत्ता अलिकति लिएकी छु धेरै तितो हुन्छ भनेर, अनि जिरा र खुर्सानीलाई तेलमा राखिदिएँ, अनि यसलाई रातो हुन्छ फ्राई गर्ने। जिरा र खुर्सानी रातो भएपछि यसमा त्यो निमको पत्ता जो मैले झुरा झुरा पारेको थिएँ, त्यो निमको पत्ता यसमा राखेर अनि यसलाई रातो गरेर फ्राई गर्ने, उस्तै पनि कालो गरे पनि हुन्छ यो निमको पत्तालाई, अनि फ्राई गर्ने। अनि त्यसपछि यसमा काटेको टमाटर राखिदिने, जुन टमाटर छ त्यही टमाटर राखेको हुन्छ, यो सिजनको टमाटर हो चेरी टमाटर, त्यही भएर मैले यही राखेकी छु अहिले। अनि यसलाई चलाउने, अनि त्यसपछि यसमा बेसार राख्ने, अनि टेस्ट अनुसार नुन राख्ने, त्यसपछि यसलाई मजाले चलाउने, मजाले चलाउने, चलाएपछि यसलाई ढाकिदिने ढकनाले, अनि यसरी गरेर नि ढाक्दै चलाउँदै गर्ने। अनि यो पाक्छ यसरी, हेर्नु टमाटर पाक्दैछ, पाकिसकेको छ, मजाले हेर्नुहोस्,
अब यह पाकिसक्यो तुरंत छिटो पाक्ने चीज हो। अब मैं गैस अफ कर दिए, यो हाम्रो तैयार भइसकेको छ। अब इसलिए रोटी सीता पनि मिठो हुन्छ। यहाँ अब छोराले मेरो हस्बेन्डले रोटी खानुहुन्छ धेरै जस्तो, सो मैं उहाँलाई रोटी देखी छु। मैं पनि यहाँ निमको पत्ता लेखी छु चटनी जस्तै भेत्तल जस्तै। सो आज मेरो बोडी आलुको तरकारी यो चटनी निमपत्ताको, सो मैं खाँदै छु। सो थैंक यू मेरे भिडियो हेरिदिनका लागि। बाय बाय। मन पर्यो भने प्लिज लाइक एंड सब्सक्राइब गर्नु होला र यसरी नै तपाईहरुले पनि निमपत्ता को चटनी बनाएर खाएर हेर्नु होला भेत्तल जस्तै कस्तो लाग्छ। इसमें प्याज यूज हुँदैन, लसुनहरु केही यूज हुँदैन, सिंपल जीरा र खुर्सानीले मात्रै यसलाई पकाउने हो। सो बाय बाय।